Hello friends, welcome back to BN Computer. So अहिले मेरो अगाडि छ Canon को Pixma G1020 मोडलको प्रिन्टर हैन र यो आजको भिडियोमा म तपाईहरुलाई चाहिँ यसको अनबक्सिङ गरेर देखाउँछु हैन र चाहिँ यसको फिचर्सहरुको बारेमा पनि बताउँछु र यसलाई इन्स्टल कसरी गर्ने यसलाई इन्स्टल गरिसकेपछि हैन यसबाट चाहिँ एउटा फोटो प्रिन्ट पनि गरेर देखाउँछु हैन त्यो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला इट विल बी गोइङ टु इन्ट्रेस्टिङ सो फर्स्टमा चाहिँ यो G1020 मोडलको प्रिन्टर चाहिँ यो चाहिँ this is only a printer यो चाहिँ प्रिन्टर मात्रै हो हैन यसमा चाहिँ स्क्यान र चाहिँ फोटोकपी चाहिँ गर्न मिल्दैन सो यो प्रिन्टर चाहिँ पहिला चाहिँ G101010 भन्ने आउँथ्यो हैन त्यो चाहिँ त्यसको चाहिँ अब त्यसको न्यू भर्जन हो त्यो चाहिँ अलिकति पुरानो मोडलको हो भने चाहिँ नयाँ मोडलमा चाहिँ यो 1020 भन्ने निकालेको हो हैन र अर्को चाहिँ यसमा चाहिँ ब्ल्याक चाहिँ 6000 पेज हान्छ भने चाहिँ एप्रोक्सिमेटली र कलर चाहिँ 7700 चाहिँ यसले चाहिँ प्रिन्ट गर्छ हैन र अर्को चाहिँ यसमा चाहिँ मेन यसको एडभान्टेजेस भनेको चाहिँ के ओभर 1010 प्रिन्टरमा चाहिँ त्यो चाहिँ विन्डोजलाई मात्र हुन्थ्यो भने चाहिँ हैन यो विन्डोजलाई मात्र हुन्थ्यो त्यो चाहिँ भने यो चाहिँ म्याक ओएसलाई पनि हुन्छ यो चाहिँ म्याक ओएसलाई पनि हुन्छ हैन यसको मेन एडभान्टेज भनेको त्यही हो र अर्को चाहिँ यसको जुन त्यो इङ्क हुन्छ यसमा चाहिँ इङ्कमा पनि यसको क्यान मेजेन्टा येल्लो ब्ल्याक भयो त्यसमा चाहिँ जुनमा हो त्यसमा मात्र लाग्छ अरुमा लाग्दैन त्यस्तै खालको किसिमले चाहिँ यसको चाहिँ माथिको ढक्कन चाहिँ त्यही किसिमले बनाएको हुन्छ हैन त्यो हो अब म तपाईलाई यसको अनबक्सिङ गरेर देखाउन लागिरहेको छु हैन सो यहाँ फर्स्टमा देख्न सक्नुहुन्छ यो चाहिँ तपाईको यूएसबी केबल भइहाल्यो हैन दिस इज यूएसबी केबल र अर्को तपाईको चाहिँ पावर कर्ड भयो हैन पावरको लागि र यहाँ दिएको छ अर्को तपाईको हैन यो यसको इङ्क हैन यो चाहिँ येल्लो यो चाहिँ म्याजेन्टा र यहाँ छ अर्को यो क्यान भयो हैन यो क्यान कलर यो चाहिँ ब्ल्याक हैन ब्ल्याक चाहिँ अलि धेरै हुन्छ 135 ml को छ हैन ब्ल्याक चाहिँ भने अरु चाहिँ 70 ml को छ हैन लगभग चाहिँ डबलै भनौँ न 70 को डबल 140 हुन्छ लगभग डबल जति नै ब्ल्याक कलर छ हैन अर्को छ यहाँ एउटा चाहिँ कलरको लागि र एउटा चाहिँ यो ब्ल्याक एन्ड व्हाइटको लागि यो एउटा चाहिँ हेड भयो भने चाहिँ कलरको लागि चाहिँ एउटा अर्को हेड हुन्छ दुईटा हेडले गर्दा चाहिँ यसरी प्रिन्ट हुने हो हैन त्यसपछि चाहिँ यहाँ तपाईको दिएको छ तपाईको क्याटलग छ यहाँ हैन यो क्याटलग छ एउटा डकुमेन्टहरु र यो सेफ्टी एन्ड इम्पोर्टेन्ट इन्फर्मेसन्सहरु हैन यो पनि तपाईले पढ्न सक्नुहुन्छ एकचोटि र यो चाहिँ तपाईको ड्राइभरको लागि ड्राइभर हो हैन इन्स्टल यो तपाईले यो सिडी इन्स्टल गरेर प्रिन्टरलाई इन्स्टल गर्न सक्नुहुन्छ नत्र भने चाहिँ नेटमा पनि तपाईले गुगलमा पनि गएर सर्च गरेर यो मोडल टाइप गरेर यसलाई इन्स्टल गर्न सक्नुहुन्छ अनि सिडी रुम छ भने यतिकै सिडी राखेर पनि इन्स्टल गर्न सक्नुहुन्छ सो फेरि यो फरक लुक्समा छ अहिले हैन पहिलाको 1010 चाहिँ अलिकति अर्कै मोडलमा थियो भने अर्कै लुक्समा थियो भने चाहिँ यो चाहिँ अब यस्तो फरक लुक्समा छ यो तपाईको इङ्क हाल्ने यसमा हो तपाईको ब्ल्याकको लागि यहाँ ठुलो सरको ट्याङ्क हैन र चाहिँ तपाईको यो क्यान म्याजेन्टा येल्लोको लागि चाहिँ यो ट्याङ्क भयो र यसमा चाहिँ हेड लाग्छ र मलाई यसको चाहिँ क्याननको चाहिँ सबैभन्दा मनपर्ने भनेकै यो जुन पाइप छ त्यसमा चाहिँ ठ्याक्क इङ्कको चाहिँ फ्लो देखिन्छ कि यसमा चाहिँ अरू प्रिन्टरमा त्यस्तो चाहिँ छ हुँदैन हैन खासै यसमा चाहिँ चारवटा कलर चाहिँ यसो सर र यसमा चाहिँ गएको त्यो चाहिँ मलाई एकदम मनपर्छ यसको क्याननमा चाहिँ र यसमा चाहिँ एज आई टोल्ड यु अर्लियर यस्तो डिस्प्ले चाहिँ केही पनि छैन हैन लाइटहरु छ 4x6 को यो को लागि चाहिँ एउटा छुट्टै एउटा लाइट राखिदिएको रहेछ हैन 4x6 पेपरको लागि चाहिँ यो चाहिँ पेपर एडजस्ट गरेर 4x6 को लागि चाहिँ एउटा लाइट छ भने लिगल लेटर अनि F4 को लागि छुट्टै लाइट छ हैन अब चारवटा बटन छ हैन एउटा अल्टुगेदर चारवटा बटन छ डिस्प्ले केही छैन लाइट छ लाइटकै थ्रुबाट हामीले चाहिँ यसको इरर अथवा यसको प्रोसेसिङ सबै हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ हैन चाहिँ यो हेडलाई चाहिँ यताउति मुभ नहोस् भनेर चाहिँ यसरी सेफ्टी राखेको हुन्छ सुरुमा चाहिँ हैन यसरी गर्नुपर्छ तपाईको कलरको हेड चाहिँ यहाँ राख्ने र ब्ल्याक एन्ड व्हाइटको हेड चाहिँ यहाँ राख्ने
यसले चाहिँ यसो दबाएर हल्का प्रेस गरेर ठ्याक्क अलिकति आफूति तानेर यसरी गयो भने यहाँ चाहिँ यसरी मिल्छ यो होइन। यसमा चाहिँ दुईवटा हेड छ है होइन। यो दुईवटा हेडलाई चाहिँ अब यसरी निकाल्ने। यो चाहिँ ब्ल्याकको लागि होइन। यो ब्ल्याकमा यसरी चाहिँ ठ्याक्कै यो यहाँ देख्न सक्नुहुन्छ है होइन। यस्तो चिप्सहरूको यस्तो छ नि यो राख्ने ठाउँ, यो चिप्स ठ्याक्क त्यहाँ पर्ने गरेर होइन। अनि यहाँ माथिपट्टि पनि ठ्याक्क बिचमा यो छ अनि दुईवटा चाहिँ यसो यसरी भनेको छ त्यो चाहिँ यो बिचको चाहिँ एमा जान्छ भने दुईवटा चाहिँ एमा जान्छ होइन। यसरी ठ्याक्क यहाँ लगाइदियो होइन। त्यो गरेपछि अब कलरको लागि होइन, कलरको हेड गरेपछि यसलाई चाहिँ यसरी लक गरिदिनुहोस्। लक गरेर यसलाई चाहिँ प्रेस गरिदिनु, त्यो प्रेस गरिदिनु। प्रेस गरेपछि अब चाहिँ क्यान फिल द टोनर होइन। चाहिँ यहाँ टोनर राख्न सक्छु। सो फर्स्टमा छ यो ब्ल्याक होइन, ब्ल्याक कलर। यो टोनर चाहिँ तपाईँको यसरी कसरी राखेको हुन्छ भन्दा चाहिँ यो तपाईँको अब अरूमा चाहिँ राख्न मिल्दैन। यो चाहिँ यसको बनावट चाहिँ यसको चाहिँ स्ट्रक्चर नै फरक हुन्छ है। चाहिँ मेन भनेको यसको चाहिँ राम्रो पार्ट भनेको मलाई त्यही लाग्यो होइन। यो चाहिँ यत्तिकै भरियो भने चाहिँ आफै रोकिन्छ यो होइन। टोनर इङ्क चाहिँ तपाईँको जहिले पनि जेन्युन र जस्तै क्यानन लेखेको जेन्युन हुनु पऱ्यो है। अब अरू पछि यो इङ्क सकिएपछि चाहिँ हामीले रिफिल गर्दाखेरि चाहिँ डुप्लिकेट पनि पाइन्छ है। डुप्लिकेट र उमा चाहिँ प्राइसमा धेरै नै फरक हुन्छ होइन। चाहिँ डुप्लिकेट चाहिँ सस्तोको पछाडि नलाग्नु होला होइन। प्रिन्ट क्वालिटी एकदम नराम्रो हुन्छ सस्तो गर्न थाल्नुभयो भने होइन। त्यसमा चाहिँ अर्को झुक्केर अर्को पर्ला भनेर चाहिँ डराउनु पर्दैन होइन। ठ्याक्क आफ्नै ठ्याक्क लाग्छ यसो चाहिँ। यो चाहिँ क्यान भयो होइन। क्यान यो सी भन्ने ठाउँमा चाहिँ क्यान ठ्याक्क तपाईँको लाग्छ। यत्तिकै खस्दैन यो। अब जब यहाँ पर्छ अनि बल्ल आफै खस्छ तल होइन। यो पनि अब तपाईँको फिनिस भइसक्यो होइन। त्यो गरिसकेपछि यहाँ पनि ढक्कन लगाइदिनुहोस्। यहाँ चाहिँ एरो दिएको छैन। इङ्क सकिँदै गएपछि यहाँ यो एरोमा पुगेपछि हामीले चाहिँ इङ्क रिफिल गर्नुपर्ने हुन्छ होइन। यो चाहिँ 4वटा कलर क्यान मेजेन्टा येलो ब्ल्याक 4वटा कलर मिलेपछि CMYK कलर मिलेपछि इट क्यान क्रिएट्स मिलियन्स अफ कलर्स होइन। मिलियन्सवटा कलर्स चाहिँ यसको चाहिँ बन्ने गर्छ। त्यही भएर चाहिँ एउटा कलर फेरि अब सक्यो भने चाहिँ फेरि सबै प्रिन्टमै असर, प्रिन्ट आउटपुटमा चाहिँ असर देखिन्छ होइन। त्यही भएर चाहिँ सबै कलर चाहिँ टाइममा चेक गर्नुपर्ने हुन्छ होइन। $70 ml छ, अर्को चाहिँ 135 ml चाहिँ ब्ल्याक चाहिँ होइन। यति गरेपछि यसको चाहिँ अब प्रोसेस कम्प्लिट भयो होइन। यसको तपाईँको आउटपुट ट्रे भयो होइन। इनपुट ट्रे चाहिँ यताबाट हुन्छ, यताबाट पेपर फिड हुन्छ र यताबाट आउटपुट निस्किन्छ होइन। यतिपछि लगाइदिनु सक्नुहुन्छ र तपाईँको USB केबलको पोर्ट देख्न सक्नुहुन्छ। यसरी एट्याच गर्नुहोस्। यता यहाँनिर चाहिँ यो पावर बटको चाहिँ यहाँ लाग्छ होइन। फर्स्ट टाइम प्रिन्ट गर्दा चाहिँ माथिको यो यसमा चाहिँ सबै यो इङ्क चाहिँ आफ्नो पाइपमा चाहिँ करेस्पोन्डिङ यसमा चाहिँ भरिनुपर्छ होइन। त्यो अनुसार एकछिन टाइम पनि लिन सक्छ। यसरी चाहिँ यहाँ स्विच अन गर्न सक्नुहुन्छ होइन। एकछिनपछि अब यो
फर्स्ट टाइम हो यो, त्यही भएर चाहिँ अलिकति प्रोसेस लिइरहेको छु। सो यो USB केबल चाहिँ कम्प्युटरमा कनेक्ट गर्नुहोस् हैन। So after you connect USB cable to the computer, just press Windows R and type Control Printers space, then type Control space Printers and hit the enter. त्यसपछि चाहिँ तपाईले यो प्रिन्टर यहाँ देख्न सक्नुहुन्छ है, Canon G1020 भनेर चाहिँ यहाँ प्रिन्टर देखाइसकेको छ र यो विन्डोज 10 ले गर्दा होला सायद हैन, मैले चाहिँ त्यसको ड्राइभर इन्स्टल पनि गर्नु परेन यसमा चाहिँ। सो अब देख्न सक्नुहुन्छ हैन, चारवटै कलर चाहिँ चारवटै कलर यसमा चाहिँ फिल भइसकेको छ हैन। ट्याङ्करमा चाहिँ अब कार्टिजमा पनि हेडमा पनि लोड भइसकेको छ हैन। सबै यो टोनरहरु सबै करेस्पोन्डिङ चारवटै कलर चाहिँ आफ्नो बाटोमा चाहिँ आफ्नो पाइपमा चाहिँ फिल भइसकेको छ हैन। र मैले यहाँ A4 पेपर लोड गरेँ, त्यसको मतलब यहाँ A4 मा चाहिँ लाइट ब्लिङ्क गरिरहेको छ हैन। प्रिन्टर इज अनलाइन पनि भनिरहेको छ यहाँ हैन। सो अब चाहिँ लेट्स प्रिन्ट टेस्ट गरेर हेरौँ हैन। सो एकदमै फास्ट छ प्रिन्ट पनि हैन, प्रिन्टिङ स्पिड पनि एकदमै फास्ट छ। यो टेस्ट प्रिन्ट चाहिँ एकदम राम्रो प्रिन्ट गरेको छ। र अब चाहिँ म एक्चुअली चाहिँ यो 4R साइजको पेपरमा हैन, पासपोर्ट साइजको फोटो चाहिँ एक्चुअली म चाहिँ यसमा प्रिन्ट टेस्ट गर्छु हैन, कस्तो आउँछ। त्यसको लागि चाहिँ अनि चाहिँ 4R मा बनाउनु पर्यो हैन। रोटेट गर्नुपर्छ। त्यसपछि साइजले चाहिँ 4/6 हो। अब यो पेपरको चाहिँ क्वालिटी सोधिरहेको छ, कुन पेपर हो भनेर चाहिँ। यस्तो ग्लसी फोटो पेपर आइदा पनि हुन्छ हैन। गाइस देख्न सक्नुहुन्छ यतिको प्रिन्ट गरेको छ हैन। तपाईको चाहिँ अर्जेन्ट फोटोहरु निकाल्दाखेरि चाहिँ एकदमै यसले चाहिँ मजाले काम चल्छ हैन। सो गाइस यो प्रिन्टरमा चाहिँ त्यस्तो प्रब्लम छैन, एकदमै राम्रो फिडब्याक छ र अरूहरु पनि बाट पनि रेस्पोन्स यसको अहिलेसम्म त्यस्तो केही नराम्रो केही छैन हैन। प्रिन्टिङ स्पिडदेखि लिएर हरेक कुरामा त्यस्तो कुनै कम्प्लेन आएको छैन। तपाईले स्क्यानिङ फोटोकपी सबै गर्ने 3-in-1 प्रिन्टर लिनुहुन्छ भने चाहिँ अलिकति एक्सपेन्सिभ हुन्छ हैन। र तपाईसँग चाहिँ अरु प्रिन्टरहरु छ, तपाईको चाहिँ ब्ल्याक एन्ड व्हाइट प्रिन्टरहरु छ भने चाहिँ त्यसबाट स्क्यान गरेर यसबाट प्रिन्ट गर्दाखेरि पनि हुन्छ हैन। र चाहिँ प्रिन्ट मात्रै गर्नलाई चाहिँ तपाईको चाहिँ यसरी लिँदाखेरि सस्तो पर्छ प्रिन्टर चाहिँ हैन। 3-in-1 लिँदाखेरि अलिकति महँगो पर्छ। सो आई होप दिस गोना बी हेल्पफुल फर यू एन्ड थ्याङ्क यू फर वाचिङ दिस भिडियो एन्ड सी यू इन माई नेक्स्ट भिडियो। बाइ बाइ।